नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी सरकार परिवर्तनको लागि अल्य गाडी एउटा अभ्यास भएको थियो स्वयं एकीकृत नेकपा माओवादी पनि एक कदम अगाडि बढेको थियो र उसलाई नेपाली कांग्रेसले समर्थन दिएको थियो जुन कुरा एकीकृत नेकपा माओवादीले जारी गरेको विज्ञप्तिबाट नै प्रष्टै बुझ्न सकिन्छ तर त्यो कुरा नेपाली कांग्रेससँग सम्भव नभएपछि एमाले र ए माओवादीको बीचमा अर्को चरणको सम्झौता भएको छ जसले यो सरकारको निरन्तरतालाई कायम राखेको छ र नौ बुँदे सहमति भएको छ त्यसमा जति कुरा लेखिएको हो त्यति मात्रै हो सम्झौता भनेर अहिले नेकपा एमाले सम्बद्ध नेताहरू र राप्रपा नेपालका अध्यक्षले पनि बताइरहेका छन् तर एकीकृत नेकपा माओवादीको तर्फबाट भने त्यसदेखि बाहेक पनि केही भद्र सहमति भएको छ जुन सहमति अनुसार बजेटपछि सरकार परिवर्तन हुन्छ र एकीकृत नेकपा माओवादीले त्यसको नेतृत्व गर्छ भनेर अर्को पनि कुरा आइरहेको छ यो दुई कोणबाट कुरा आइरहेको छ र यसको तटस्थ कुरा चाहिँ तटस्थ ढङ्गबाट चाहिँ यसको पुष्टि हुन सकिरहेको छैन वास्तवमा काङ्ग्रेससँग एक ढङ्गको सहकार्य गर्न चाहिरहेको एकीकृत नेकपा माओवादी अचानक यही सहकार्यलाई कायम राख्नको लागि अगाडि बढ्यो के कारणले यो एउटा महत्त्वपूर्ण सवाल भएर अहिले खडा भएको छ यदि उसलाई कङ्ग्रेससँग सहकार्य गर्नु थिएन र यो सहकार्य नै कायम थियो मन परेको थियो भनेदेखि उसले यो अभ्यास किन गरे त यी सवालहरूको बारेमा आज हामी मूलत केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ लेखराज भट्ट जो यो अघिल्लो अर्थात् कङ्ग्रेससँगको सम्झौताको चरणलाई अघि बढाउनको लागि भूमिका खेल्ने मध्ये एकजना महत्त्वपूर्ण पात्र हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अब पार्टीको तर्फबाट तपाईँहरूले चाहिँ काङ्ग्रेससँग सहकार्य गर्नको लागि कुरा अगाडि बढाउनु भएको छ तपाईँ पनि त्यसमध्येको एउटा पात्र पर्नुभयो अनि यसो सम्झिँदाखेरि पार्टी पछि हट्यो एमालेसँगकै सम्झौताबाट अगाडि बढ्ने भनेर निर्णय भयो त्यो हेर्दाखेरि बेकार लागिएछ यो सम्झौताको लागि भन्ने लागेन तपाईँलाई पहिलो कुरो त के हो भने अब पात्रै भन्नुभयो त्यस्तो त होइन म चाहिँ मेरो कार्यक्षेत्र भनेको सात नम्बर प्रदेश तर प्रसङ्गवश म यता हातेर अब केही अन्य भेटघाटहरू भएको थियो मेरो कङ्ग्रेसका नेताहरूसँग त्यो यथार्थै हो जहाँसम्म अब त्यो पहल ठिक थिएन भन्ने कुरो आउँछ मलाई लाग्छ हाम्रो शीर्ष नेतृत्व विशेष गरी पदाधिकारी र थाई समितिका सदस्यहरूले त्यो यता पहल गरेर देख्छु मैले र अब किन पहल भयो त त्यो आवश्यक थियो कि थिएन भन्ने समीक्षा पनि गर्न जरुरी छ त यसमा हेर्दाखेरि अब जुन हामीले देख्यौँ एमालेसँगको सहकार्यमा विशेष गरी यो सात महिना पुगिसक्दा पनि भूकम्प का समस्या जो भूकम्पबाट सिर्जित समस्याहरू छन् प्राधिकरणको त्यो अगाडि बढाउने कामहरू भयो त्यसपछि आएर हाम्रो शान्ति सम्झौता अन्तर्गत टिआरसीकै कुराहरू भए र यी कुराहरू र आम जनताको जनजीवन जो नाकाबन्दीबाट सिर्जित भएका थिए नाकाबन्दी खुलिसक्दा पनि ती समस्याहरू समाधान नहुनु अथवा सरकारको नियन्त्रणमा केही चिज नहुने जस्तो भाव आम जनतामा जो देखा पऱ्यो त्यसले पनि अब केही गर्नुपर्छ कि नयाँ बदलाव ल्याउनु पर्छ कि भन्ने भएर नै त्यो प्रयास भएको छ त टिआरसीको कुरा जो छ अब एउटा भनेको त्यो तपाईँले जुन मुभ गर्नुभयो काङ्ग्रेससँग सहकार्य गर्नको लागि त्यो बडा सोच विचार गरिकनै थालिएको पहल थियो त्यो अब मैले के देख्छु भने मेरो त त्यस्तो होइन जसरी तपाईँले बुझ्नु भएको छ म त अब शेरबहादुर देउवा कहाँ गएको साँचो कुरो हो उहाँ सभापति भइसकेपछि एउटै क्षेत्रको हाम्रो रिलेटिभ पनि त्यो भएर म त बधाई दिन गएको हो प्रसङ्ग बस त्यहाँ कुराकानी भयो तर जुन मुभमा म सरिक भएँ भन्ने त्यो त सत्य होइन त बाँकी अब पार्टी सरिक भयो कि भएन भन्ने कुरामा मैले अघि पनि भने अब हाम्रो माथिल्लो तहको नेतृत्व सरिक भएको देख्छु त्यही त माथिल्लो तहको नेतृत्व ठिक छ तपाईँलाई मैले अब त्यो भूमिकाबाट एकछिनलाई मुक्त गरेँ पार्टीको एउटा जिम्मेवार नेता भएको नाता थिए पार्टीको नेतृत्व चाहिँ अगाडि बढेको कङ्ग्रेससँग सहकार्य गराउनु त भनेर अगाडि बढेको कुरा त सत्य हो
अब त्यो सत्य पनि हो जस्तो वक्तव्य आयो हामीले सबैले तपाई हामीले पढ्यौं र कांग्रेसले समर्थन गरेको छ अब चाहिँ राष्ट्रिय सरकारको निमित्त तपाईले एमाले लगायतका जो सरकारमा सामेल भएका पार्टीहरूले सहयोग गर्ने नगर्ने अब यता पहल गरौँ राष्ट्रिय सरकारको त्यसमा भनेर स्पष्टै आएको छ प्रचण्ड लेखिएको छ त्यसमा कसैले होइन भन्ने कुरै छैन अब त्यो अघिल्लो दिन वक्तव्य भोलिपल्ट चाहिँ होइन कार्यविधि पनि मिल्दो रहेछ के भयो पार्टीमा साथीहरूले पनि मान्नु भएन भन्ने कुरा चाहिँ नि फेरि तपाईँहरूको अध्यक्षले गर्नुभएछ सिएमले होइन यो साथीहरूले मान्नु भएन भनेर अध्यक्षले भने हो भने त्यो त ठिक भएन भन्ने लाग्छ मलाई काङ्ग्रेसको तर्फबाट यही कुरा आएको छ कि शेरबहादुर देवाल आज किनभने कार्यविधि पनि मिलेन संसदको त्यस कारणले साथीहरूले पनि मान्नु भएन भनेर उहाँले जवाफ दिनुभयो हामीलाई भनेर उहाँहरू निरन्तर भनिराख्नु होइन प्राविधिक रूपमा के मिल्या छैन हाम्रो संविधान जो संक्रमणकालीन अवस्था र अहिलेको संविधानका कैयौँ दफाहरू त्यसले कहाँनिर अडचन पैदा गर्यो त्यसलाई त सहमतिबाट छलफलबाट निर्केवल गर्ने कुरो हो र त्यो हुँदैन थियो भने टेक्निकल्ली त्यो सम्भव थिएन भने त्यो विषयवस्तुहरू अगाडि बढाउनै हुन्थेन भन्ने लाग्छ मलाई त जहाँसम्म अध्यक्षले साथीहरूले मान्नु भएन भन्ने कुरो त्यो यदि हो भने त्यो गलत कुरो हो किनभने अध्यक्षको अहिले पनि पार्टीमा पकड छ अध्यक्ष नै सबै सर्वे सर्वा हो र अध्यक्षको निर्णयलाई कसैले काट्न सक्ने स्थिति हो भन्ने मलाई लाग्दैन अहिले पनि त्यसले के देखाउँछ भने अध्यक्षले साथीहरूले मान्नु भएन भनेपछि बाहिर सन्देश के जान्छ भन्दा अध्यक्षको पकड रहन्छ कमजोर स्थिति हो कि भन्ने आउँछ त्यो स्थिति वास्तवमा होइन पार्टीभित्र अब कुन कारणले त्यो पछि हट्नु पऱ्यो त्यो त अब समीक्षाको विषय भयो पार्टीभित्र पनि हुने कुरो भयो आम जनताले पनि गरिरहेछ विभिन्न कोणबाट र मलाई लाग्छ अब त्यो अध्यक्षले साथीहरूले मान्नु भएन भन्ने कुरो भनेन होला भन्ने नै लाग्छ अहिले चाहिँ तपाईँले देखिराख्नु भएको होला विभिन्न छापा माध्यमहरूमा कार्टुनहरू जुन बनिरहेका छन् त्यो कार्टुन हेर्दाखेरि प्रचण्ड तपाईँहरूको पार्टीको अध्यक्षलाई चाहिँ विभिन्न ठाउँमा कहीँ घन्टीको घडीको पेन्डुलम यता पनि गएको उता पनि गएको जस्तो बनाइएको छ कहीँ चाहिँ नि यता पनि हिँड्दै गरेको उता पनि हिँड्दै गरेको जस्तो बनाइएको छ कहीँ कतै प्रचण्डलाई ओलीले तान्दै गरेको कतै देउवाले तान्दै गरेको बिचमा प्रचण्ड भएको यी जुन खालको एउटा ढुलमुले चरित्र भएको नेताको रूपमा जुन चित्रित गरिएको छ त्यो हेर्दा चाहिँ कस्तो लाग्यो अब अहिले जुन निर्णय भएको छ त्यसले त भोलि देखाउँछ सही थियो कि थिएन भन्ने कुरो अहिले त्यो बारेमा टिप्पणी गरिहाल्नुपर्ने जरुरी छैन भन्ने लाग्छ तर प्रचण्ड ढुलमुले चरित्रको मान्छे हुन् कि होइनन् भन्दा मलाई त्यस्तो मेरो 37 सालदेखिको एउटा सहकार्य छ र उनलाई लाएपछि भोलि के हुन्छ त्यसको परिणाम त्यसलाई हेरेर उनले निर्णय गर्छन् त यो निर्णयको पछाडि अब कैयौँ परिस्थितिजन्य त्यो बाध्यता पनि होला पछि परिस्थिति भने चाहिँ उहाँले यो डिसिजन गर्ने बित्तिकै त्यो वक्तव्य जारी गर्ने बित्तिकै एउटा चर्चा चल्यो काठमाडौँमा कि यो भारतको डिजाइनमा सरकार ढाल्ने कोसिस हो र यो कोसिसमा प्रचण्ड पनि सम्मिलित भए भनेर यी आरोप लाग्छ मलाई र यो बदनामी हुन्छ भन्ने कारणले नै होला त प्रचण्ड पछि हटेको त्यसो भएदेखि होइन यो भारतको डिजाइन थियो कि थिएन भन्ने कुरो त यो त सबै कुरो हाम्रा आफ्ना कुराहरू जो समस्याहरू छन् नेपालका नेपालीका समस्या जो हिजोदेखि हामी अब आफैले हल गर्दै आएछौँ विशेष गरी जनयुद्ध पछिको शान्ति प्रक्रियामा मुख्य भूमिका हाम्रै रह्यो भने हामीले विभिन्न मित्र राष्ट्रसँग सहयोगी भूमिका खोज्यौँ र उसले सहयोगी भूमिका पनि निर्वाह गर्यो अहिले एउटा कल्चर नै कस्तो बनिरहेछ भने नेपालमा केही भयो चहल पहल पोलिटिकल या अन्य कुनै पनि भने तपाईँको के यो त भारतको भन्ने आउँछ हामी ठिक भयो भने त्यो अवसर उसलाई दिएन भने त्यो भारतले हस्तक्षेप गर्ने कसरी आउँछ मलाई आश्चर्य त्यो लागेछ अहिले यो सरकार परिवर्तनको लागि जुन अभ्यास भयो त्यो चाहिँ नि यो असफल अभ्यासको पछाडिको मुख्य भूमिका खेल्ने भनेको भारतै हो त त्यस्तो त मलाई लाग्दैन अहिले त तर अहिले
नेपाली काङ्ग्रेसलाई पनि र तपाईहरुलाई पनि यो आरोप खूब लागिराखेको छ नि अब यो विडम्बनै भनौं अब हामी जानु पर्ने का भने जहिले पनि सानो बिरामी भए पनि केही समस्या परे पनि हाम्रो व्यापार देखि लिएर ऐतिहासिक सांस्कृतिक सम्बन्ध जो रिलेसनहरु छन् त्यो कारणले पनि गन्तव्य हाम्रो दिल्ली नै हुन्छ अब तपाईले यसो हेर्यो भने देउवा पनि अब आरजु भाउजुको चाहिँ उपचारमा त्यता दिल्ली गएको अनि त्यसमा भेटघाट पनि नहुने कुरा भएन भयो होला त्यहाँ राजनीति भेटघाट अन्य भेटघाट पनि हुने कुरा भए त्यही बीचमा महाराजी पनि अब त्यो महाराजीको परिवारको निरन्तर चेकअपमै जानु भएको थियो र अन्य हाम्रो प्रवासका संगठनहरुको कार्यक्रमहरु थिए त्यो सन्दर्भमा जानु भयो निजी र त्यहाँ अब कसैसँग भेटघाट भइहाल्दा त्यसलाई भारतमुखी भनेर आरोप लगाइहाल्नु पर्ने त्यताबाट डिजाइन भयो भन्नुपर्ने त्यो हो भन्ने लाग्दैन त्यसो भए त्यो किसिमले हेर्ने हो भने त यहाँको नेपालको नेताहरू लैनचोर नगएको र भारतीय राजदूत अथवा दिल्ली नगएका र त्यहाँ भेटघाट नगरेको कुन चाहिँ नेता छ ल भन्नुहोस् त बाँकी मलाई त त्यस्तो लाग्दैन त हामीले ठाउँ नदिएपछि भारत वा अर्को चीन कसैले पनि यहाँ हस्तक्षेप गर्ने त्यो खालको अवसर हुन्छ र भने हामी आफै त्यो ढोका खोल्छौँ अहिले चाहिँ काठमाडौँमा तपाईँले सुनिराख्नु भयो होला अब तपाईँले भनिहाल्नुभयो लामो समय म उतै सात नम्बर प्रदेशमै रहिरहेँ भनेर अहिले यहीँ हुनुहुन्छ सुनिराख्नु भयो होला उहीँ हुँदा नि सुनिहालिन्छ प्रत्यक्ष सुन्नको लागि अलिक धेरै टाढा या नजिकले केही असर गर्दैन कि भारतले असफल प्रयत्न गर्यो त्यसमा काङ्ग्रेस र ए माओवादी केही हदसम्म संलग्न भए गोटीको रूपमा पनि प्रयोग हुन खोजे तर चिनले साथ दियो भनेर खुब चर्चा हुँदो रहेछ अहिले त्यस्तो हो अब मलाई त यो जुन प्रकारले मिडियामा आइरहेछ र मान्छेहरूले चर्चा परिचर्चा गरिरहेछन् त्यस्तो लाग्दैन अब मेरो अब म पनि बैठकमा सामेल छु त्यहाँ उठेका विषय वस्तुहरू के थिए भन्दा पहिलो कुरो टिआरसीको कुरो नै मुख्य हो अहिले जुन खालले जनयुद्ध कालका मुद्दाहरू जो हामीमाथि लगाइएका छन् तिनलाई बिस्तारै अदालततिर सार्ने काम र फेरि विभिन्न जिल्लाहरूमा अहिले पनि मुद्दा लगाउने जेल हाल्ने जो छ त्यो चाहिँ अब शान्ति प्रक्रियाको स्पिडसँग मेल खान्न र टिआरसीको जो कुरा छ अथवा सत्यनिरूपण आयोगबाट समाधान गर्ने भन्ने जो हाम्रो हिजोको समझदारी थियो अथवा डकुमेन्टेसन भएका कुरा थिए त्यसलाई चाहिँ बाइपास गरिएको छ यो गम्भीर विषय भयो र त्यसको मेन अब हामीसँग त्यतिखेर उ गर्ने मेन त काङ्ग्रेस नै हो र काङ्ग्रेससँग सहकार्य नगरिकन यो टिआरसीको मुद्दा पनि समाधान हुन सक्दैन सँगै अरू राष्ट्रिय सरकारको आवश्यकता छ यतिखेर र मधेस मुद्दा यी सबै मुद्दाहरूलाई समाधान गर्न एउटा राष्ट्रिय सरकारको आवश्यकता हो त्यसमा नेतृत्व हामीले गर्नुपर्छ भन्ने नै भाव हो र त्यही स्पिडमा चाहिँ त्यो वक्तव्य पनि आएको छ र पछि अब त्यो मैले बुझेको एउटा भद्र सहमति पनि त्यो भित्र भएको छ बजेट र नीति कार्यक्रम ल्याउनुदिनुहोस् त्यसपछि तपाईँकै नेतृत्वमा हुन्छ भन्ने भनिएको छ भन्ने कुरो मैले पनि सुनेकै कुरो हो मेरो कुनै नेतासँग अहिले भेटघाट भएको छैन यो बिचमा त बाँकी नीति कार्यक्रम ल्याइसकेपछि त्यसपछि राष्ट्रिय सरकारको उसमा जाने अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार बन्ने र यी जो मधेस समस्या अनि माओवादीका हिजोका समस्या विशेष गरी जो टिआरसीका कुरा छन् यिनलाई समाधान गर्न अहिले राष्ट्रिय सहमतिको आवश्यकता हुन्छ भन्ने मूल स्पिरिटसहित यो कुरो गएको छ अब यो भद्र सहमति नै भएको हो भनेदेखि पनि हुन त कतिपय एमालेका नेताहरूले भन्नुभयो र हिजै मात्र पनि कमल थापाको भने आयो त्यस्तो भद्र सहमति होइन जे लेखेको छ त्यति मात्रै हो सहमति भनेर उहाँले भनिसक्नु भएको छ अब यसले त तपाईँले सुनेको कुरा गलत रहेछ भनेर मान्नु पऱ्यो नि होइन अब त्यो त के हो नेतृत्वसँग बसिसकेपछि छलफल गरेपछि भाव हो कि होइन भन्ने कुरो त मैले भन्न सक्ने कुरो हो होइन भने अब विविध कुरा आइरहेछन् त्यो उनीहरूको पनि केही नेताहरूले यो त जे लेखिया छ नबुझे त्योभन्दा बाहिरको होइन भद्र सहमति भएकै छैन भन्ने कुरो छ
त्यो त के कति भयो आफ्नो इमानदारीताको कुरो पनि हो नैतिकताको कुरो पनि हो प्रश्न हो अब अहिले तपाईहरु सरकारमा हुनुहुन्छ तपाईहरु हुनुहुन्छ तपाईहरुको केही असन्तुष्टिहरु थिए त्यो कुराहरु सम्बोधन हुने भनेर प्रधानमन्त्रीले भनिसकेपछि तपाईहरुको बीचम प्याच अप भएको छ अब अगाडि बढ्ने कुरा आइराख्या छ तर यही बीचमा दुईवटा निर्णय गरेको छ सरकारले एउटा राष्ट्रपति महोदयको तयारी पुगेन भन्दै उहाँलाई भारत भ्रमणमा नजाने उहाँको कुरा स्थगित भयो दोस्रो कुरा भारतीय राजदूतलाई फिर्ता बोलाएको छ यस दुवै कुरामा तपाईहरुको सहमति हो मलाई लाग्छ यो अब पार्टीले के गरे यो बीचमा त मलाई त्यति जानकारी पनि भएको छैन मेरो आफ्नो ओपिनियन के हो भने यो चाहिँ गर्नु हुन्थेन भन्ने नै हो यो जुन विषयवस्तु मिडियामा आए जो कारण देखाइयो त्यो कारण देखाएर त्यो खालको कदम चाल्नु हुन्थेन भन्ने लाग्छ मलाई राजदूतले चाहिँ सरकार ढाल्नको लागि प्रयत्न गरेको अथवा त्यो षड्यन्त्रमा सामेल भएको भन्ने आरोप लागेको छ गम्भीर आरोप पो रहेछ नि त यो त है यो त्यो हो भने पनि अहिले नै त्यो त्यो खालको स्टेप भएन कि उहाँसँग बोलाएर राजीनामा दिन लगाउनु पर्थ्यो जुन खालले एउटा कूटनीतिक जो मर्यादा हुन्छ त्यो दुई देशका बिचमा त्यसलाई प्रभावित पार्ने काम चाहिँ गर्नु हुन्थेन भन्ने लाग्छ मलाई अब तपाईँहरू पनि सरकारमा भएको नाताले मन्त्री परिषदले नै गरेको निर्णय हो यो यसको जिम्मा त तपाईँहरूले पनि नैतिक रूपले त लिनुपर्छ किनभने त्यो हामी सरकारमा सामेल छौँ र कहीँ न कहीँ यो विधि पुगेन भन्ने लाग्छ मलाई चाहिँ विधिका समस्या हुन् जस्तो जे जे कारण अब मिडियामा मैले पढेकै कुरो हो काङ्ग्रेसको बुझाइ चाहिँ के रहेछ भने यो सरकार ढाल्नको लागि एउटा प्रयत्न असफल प्रयत्न भएको हुनाले यसको प्रतिशोध लियो सरकारले भन्ने उसको बुझाइ रहेछ त्यही अब दीप कुमार उपाध्यायको कति भूमिका हो सरकार ढाल्नमा त्यसको त समीक्षा गरौँ होइन त्यो हो भने त अब गलतै होला अब उनी फेरि नेपाली काङ्ग्रेसको सदस्य पनि हुन् र यो पार्टीमा प्रचलन पनि अब पार्टीकै नेताहरूलाई राजदूत बनाएर केही मान्छेलाई पठाउने एउटा परम्परै छ गाएका छन् हिजोदेखि अहिले मात्र होइन दीप कुमार उपाध्याय मात्रै गा होइनन् त एक कारणले अब यहाँ एउटा गतिविधि भए सरकार नयाँ सरकार निर्माण गर्नेतिर भने उता सोझ्याउन कति जरुरी थियो त्यसलाई बाहिर त्यो रूपमा ल्याउन ठिक थियो थिएन त्यसलाई त सबैले समीक्षा गर्नुपर्छ यो त के हो भने एउटा राष्ट्रियताको कुरो पनि हो यो भित्र एउटा कूटनैतिक मर्यादाको कुरो पनि हो यो सबैलाई हामीले एउटा सीमा रेखा त कोर्नै पर्ने हुन्छ हामीलाई कसैसँग रिस उठ्यो भन्दैमा यस्ता कदमले दूरगामी प्रभाव पार्छ राष्ट्रलाई अब यसले एउटा एउटा यस्तो नजिर हुन त सरकारको अधिकार क्षेत्रभित्र पर्छ राजदूतलाई राख्ने या निकाल्ने भन्ने उसको अधिकार क्षेत्रभित्र पर्छ तर यसले एउटा यस्तो नजिर बसाइदिएन भोलि तपाईँहरूको नेतृत्वमा बन्ला कङ्ग्रेसको नेतृत्वमा बन्ला या फोरमको या कसैको नेतृत्वमा बन्ला र उसले यसै गरी आफूभन्दा फरक विचार राख्ने या आफूलाई ठिक नलागेका राजदूतहरूलाई फटाफट फिर्ता बोलाउने चलन सुरु भयो भने के हुन्छ होइन मलाई लाग्छ अब कुनै गम्भीर उसले कूटनीतिक त्रुटि गर्छ राष्ट्रलाई नै त्यसले ठुलै घाटा हुन्छ भने सम्बन्धित देशलाई यो कारणले हामी हाम्रो राजदूतलाई फिर्ता बोलाउँदैछौँ अर्कोलाई पठाउँछौँ भन्ने त्यो प्रचलन नै हो तर अब यहाँ आन्तरिक पोलिटिकल एक्सर्साइजको बिचमा जे जति भए कुरा त्यही कारणले र जो मिडियामा आयो जो कारण देखाइएको छ त्यो पर्याप्त छैन र त्यसले दूरगामी प्रभाव भारत नेपालको सम्बन्धमा पनि पर्ने सम्भावना देख्छु मैले अब तपाईँहरू अघि तपाईँले सुरुवातमै पनि भन्नुभयो कि शान्ति सम्झौतादेखि कङ्ग्रेससँग एक ढङ्गको सहकार्य भएको थियो र यो कुरालाई टुङ्गोमा पुर्याउनको लागि फेरि एउटा सहकार्य जरुरी छ काङ्ग्रेससँग भनेर अब अहिले तपाईँहरू अगाडि बढेर फेरि पछि हटेको नाताले कङ्ग्रेस त तपाईँहरूसँग सशङ्कित भयो अब यो सहकार्य कसरी सम्भव हुन्छ अब जहाँ शङ्का पैदा भएको छन् जुन परिस्थिति सिर्जना भयो जे कारणले हामी पछि हट्नु पर्यो त्यो कुरोलाई त स्पष्ट पार्नुपर्छ कङ्ग्रेसलाई र भोलिका दिनमा पनि शान्ति प्रक्रिया जो छ हाम्रो
टीआरसी के कुरा त्यसलाई चाहिँ निर्क्यौलमा पुर्याउन त कांग्रेस आवश्यक नै हो तर तपाईहरुकै कांग्रेसले कारणले कांग्रेस भित्र पनि भाडभैलो मच्यो नि देउवाले अदूरदर्शिता अपनाए उनको कारणले चाहिँ नि पार्टीको बदनामी भयो बेइज्जती भयो भनेर उनीहरुकै बीचमा पनि भाडभैलो मच्यो तपाईले त बडा ठूलो भूमिका पनि खेल्नु भयो त भूकम्पै ल्याउनु भयो नि हैन त्यो खालको बेइज्जती भएको भाडभैलो भएको त मन लाग्दैन मुद्दाहरु हामीले जे उठाछौ त्यो सही मुद्दा उठाथ्यौ र एमालेको नेतृत्वमा जहाँ हामी सहभागी छौ त्यसले आम जनताका दैनिकी समस्यालाई पनि सम्बोधन गर्न नसकेको त सत्यै हो र अब तपाईले हेर्यो भने प्राधिकरणको निर्माण भएको छ भूकम्प पीडितहरुको एक वर्ष हुँदा पनि ती कामहरु अघि बढ्न सकेका छैनन् र अहिले पनि तपाईको हुन त हाम्रै मन्त्रालय छ हामीले जिम्मा लिएका कयौं मन्त्रालयहरुमा पनि जुन जनताको पक्षमा जसरी एउटा काम हुनुपर्ने हो त्यो हुन नसकेको त यथार्थै हो र पार्टीले जे कुरा उठाछ त्यो त सही दिशामा छ र अहिले पछि हट्नुपर्ने त अहिले नीति कार्यक्रम यो नजिक आइपुग्दा बजेट ल्याउनुपर्ने स्थिति भएको कारणले पनि र एउटा प्रतिबद्धता ल हामी यो नौ बुदे जो सहमति भएको छ त्यसलाई कार्यान्वयन गरेर जाने र कांग्रेसलाई पनि टीआरसी को उलाई समाधान गर्न साथमा लिएर अन्य मधेशका समस्याहरू सबैलाई लिएर जानुपर्छ भन्ने जो अहिलेको भाव पैदा भएको छ त्यो कारणले पनि पछि हट्याएको छु अब पछि हट्दै हुन्न छलफल हुनसाथ अब सबै थोक निर्णायक हुनुपर्छ भन्ने कुरा त हैन राजनीतिमा विभिन्न छलफलहरू भइरा हुन्छन् बहसहरू हुन्छन् सुन्छौ कि ए माओवादीले चाहिँ अब आफ्ना सदस्यहरू मन्त्रिपरिषदमा गएका सदस्यहरू परिवर्तन गर्नको लागि अभ्यास थालेर अब आज भोलिबाट भनेर अब यो कुराहरू आइराखेका छन् हैन मलाई त्यस्तो जानकारी छैन अहिले परिवर्तन हुन्छन् भन्ने त्यस्तो लाग्दैन अब तपाईहरुको प्राथमिकता कांग्रेससँग सहकार्य गरेर अघि बढ्ने कि अब यो सँग नौ बुद्धि जुन सहमति भएको छ एमालेसँग यसैलाई अर्को चुनावसम्म यसलाई लम्ब्याउने अहिले नौ बुदे सहमति जे भएको छ त्यो व्यवहारमा कार्यान्वयन हुन्छ कि हुन्न त्यसलाई हेर्नुपर्ने हुन्छ कार्यान्वयनमा जान्छ भने त एमालेसँग सहकार्य नगर्नुपर्ने केही जरुरी छैन अब हिजोदेखि हामी गर्दै पनि आएको छ त्यो त नौ बुदे सम्झौता भइसकेका छ कार्यान्वयन गर्ने भनेर भइसकेका छ र प्रधानमन्त्रीले यही बीचमा स्थानीय निकायको र संघीय संसदको पनि निर्वाचन हुन्छ भनिसकेपछि अब तपाईहरुको सहकार्य स्थानीय निर्वाचन मात्र होइन कि संसदीय निर्वाचनसम्मको हुने भयो हैन हैन अब यो पहिला कानून नबनिकन त्यसको हामी संघीयतामा गाछौं अब त्यसका कानूनहरु बन्ने व्यवहार त त्यसलाई लागू गर्नमा तपाईं तलबाट हो कि माथिबाट चुनाव गर्ने भन्ने पनि स्पष्ट छैन प्रधानमन्त्रीले अब स्थानीय चुनाव र अब संसदीय चुनाव गरिन्छ भन्नुभएको छ त पहिलो कुरा त के हो भने त्यसका आवश्यक कानूनहरू र हामी प्रदेशमा जान त्यसका कार्यक्षेत्रहरू त्यसको अधिकारका कुराहरू सबै त्यो निर्क्यौल गरेर मात्रै होला दुई वर्ष भित्र भन्ने कुरा थियो अब तपाईको लगभग डेढ वर्ष बाँकी छ त्यो भित्र गर्ने कुरा हुन्छ र यो लामो अझै डेढ वर्ष छ त्यो बीचमा कस्तो परिस्थिति सिर्जना हुन्छ त्यो हाम्रा सहकार्यहरू जो सहमति अनुसार अघि बढ्छ बढ्दैन त्यसले नै निर्धारण गर्ने हो अब त्यो नौ बुदे अनुसार त तपाईहरुको सहकार्य अगाडि बढिसक्यो र प्रचण्ड कमरेडको बार्गेनिङ पावर पनि घटिसक्यो भनेपछि सहकार्य चाहिँ लामै जाने हो तपाईहरुको अब यो व्यवहारमा गएपछि त्यो सहकार्य जान सक्छ लामै अन्तिमसम्म जान सक्छ अब अहिले चाहिँ लेफ्ट ओरिएन्टेड जुन सहकार्य छ त्यो तोड्नु हुन्न भन्ने पनि अब थुप्रै अब हामी भित्र पनि छ अब पार्टी एकताको कुरा पनि यही बीचमा चलिराख्या रहेछ हैन तपाईहरुको निश्चित रूपमा हाम्रो पार्टी एकताको कुरा पनि चलिरहेछ हैन एमालेसँग एमालेसँग त्यो पार्टी एकताको कुरा त मलाई सम्भव लाग्दैन जो हामीबाटै फुटेका जो अब तपाईको वैद्य समूह विप्लवहरू छ त्यो त छदै नै छ तर मैले चाहिँ सरकारमा मात्र हैन कि पार्टी पनि एक बनाएर जाने सन्दर्भमा पनि तपाईहरु अब हाम्रो सिद्धान्त एउटै मिल्छ भने हाम्रा कार्यदिशाहरू रणनीतिहरू र अब हामीले उलाई चाहिँ एमालेलाई अब अल्ट्रा दक्षिण भनेर भनेछौं त्यो होइन ऊ चाहिँ हामी जस्तै हो विचार एउटै हो भने त अब
एकता नगर्नुमा के उ छैन अनि यसो सम्झिँदा खेरि कस्तो लाग्छ तपाईलाई यो सरकार बन्नु भन्दा अगाडिसम्म पनि केपी ओली भने चाहिँ कटु आलोचक थिए तपाईहरुको पार्टीको प्रचण्डको तपाईहरुको पनि अहिले आन्दोलनकै चरणमा तपाईहरुले भन्नुभयो कि केपी कमरेडको त मनस्थिति पनि बिग्रेछ कि के हो भनेर एक खालका कटु चाहिँ अभिव्यक्तिहरु पनि आए अहिले सहकार्य पनि चलेको छ अगाडि बढ्ने पार्टी नै पो एक हुने खालका कुराहरु पनि चलिराखेका छ हिजोको त्यो केपी ओली आजको केपी ओली हिजोको त्यो अवस्था आजको सहकार्य सम्झदा कस्तो लाग्दैछ तपाईको यो राजनीतिमा कुनै पनि मान्छे मित्र स्थायी मित्र र शत्रु हुँदैन त्यो आज मित्र छ भने त्यो भोलि शत्रु हुन सक्छ हिजो शत्रु थियो भने आज मित्र हुन सक्छ यो त कुनै स्थायी हुँदैन त अहिले हाम्रा विचारहरु अथवा संविधान घोषणा गर्ने कुरा ल्याउने कुरामा हाम्रो जुन सहकार्य भयो जसरी एउटा प्रतिबद्धता देखा पर्यो त्यो कारणले फेरि जुन हामीले जो प्रतिबद्धता जाहेर गरेका थियौं एमालेसँग र अहिले घोषणा गर्न सम्म कांग्रेसको नेतृत्व त्यसपछि एमालेको नेतृत्व भन्ने थियो त्यो अनुसार हामीले हाम्रो इमानदारीतापूर्वक हाम्रो चाहिँ जो प्रतिबद्धतालाई पूरा गरेका कुरो भयो अब अघि तपाईले भन्नु भने कि नौ बुधे सँगै भद्र सहमति पनि भएको मैले सुनेको छु भनेर अब त्यो भद्र सहमतिको कार्यान्वयन चाहिँ कहिलेबाट कसरी हुन्छ त अब अब यो दुईटै कुरा आए तपाईले पनि भन्नुभयो मैले पनि सुनेकै कुरा हो अब यदि त्यो होइन भने त अब नौ बुधेमै जोड दिने कुरा भयो हामीले भद्र सहमति दुईटा नेताको बीचमा अथवा वार्तामा गएका नेतृत्वहरुको बीचमा त्यो भाव हो भने त त्यसलाई पालना गर्नुपर्ने हुन्छ सबै कुरा लिखित हुन्छन् कयौं त समझदारीमा पनि हुन्छन् कांग्रेससँग त तपाईहरुले फेरि लिखितै गर्नुभएको छ नि यति देखि यति मितिसँग सम्म प्रचण्डले नेतृत्व गर्ने सरकारको त्यसपछिको नेतृत्व शेरबहादुर देवालले गर्ने यसरी चाहिँ मस्यौदै गर्नुभारे छ फेरि त्यति प्रष्ट सम्झौता छोडेर फेरि यो अमुक खालको सम्झौतामा चित्त बुझाउनु भयो फेरि हैन कांग्रेससँग पनि पूर्णता लिखित भएर त्यो हस्ताक्षरै भएको स्थिति त हो भन्ने लाग्दैन हस्ताक्षरको चरणमा पुगिसकेको मस्यौदा त अब सार्वजनिक भयो नि छलफलमा गएको कुरा त हो नि त कुन बुदामा अब हामी सहमति हुन सक्छौं त भन्ने कुरा त लिखित पनि हुने कुरा भए तर त्यो फाइनलै भएको स्थिति त होइन फाइनल त भएको थिएन तर हस्ताक्षरको चरणमा पुगिसकेको सम्झौता जहाँ प्रष्टैसँग लेखिया रहेछ कि यति अवधि भनेर र त्यसलाई शीर्ष तहबाट टुङ्ग्याउन सकिन्छ भन्ने भद्र सहमति पनि भारेछ तपाईहरुको त्यो भएको अब परिस्थिति बदल्यो त्यो परिस्थिति बदलिने पात्र अथवा चाहिँ घटना भनेको चाहिँ आन्तरिक मात्रै छ कि बाह्य पनि केही छ अलिकति केही नेपालमा तपाईको अहिले अब हावा आउँछ नि त जस्तो यो दक्षिणी हावा उत्तरी हावा यो पश्चिमा हावा त्यसले कहीँ न कहीँ काम गरे हुन्छ त्यसले कति गर्यो त्यो त भोलि अब व्यवहारमा जाँदै गर्दा स्पष्ट होला नि यो चाहिँ अलि उत्तरी हावाको प्रभाव पर्यो अहिले अब त्यो मैले ठ्याक्कै भन्न सक्दिनँ त्यो होइन हावा त पर्न सक्छ नि त यो त परिरहेछ किन चर्चा चाहिँ उत्तरी हावाको अलिकति किनभने हामी आफैमा कन्फिडेन्स हुनु पर्यो कि नेपाललाई जे गर्ने हो बनाउने बिगार्ने भत्काउने अथवा विकास गर्ने एकता हुने त्यो त हामी गर्न सक्छौँ यहाँको राजनीति नेतृत्वले गर्न सक्छ भन्ने कन्फिडेन्स पैदा गर्नु पर्यो र हिस्ट्रिकल्ली तपाईँको कहिले न कहिले युवा ऊमा निर्भर हुने कल्चरले अहिले पनि बिगारिरहेछ त्यो भएर अहिले पाठ सिक्नुपर्ने कुरो कहाँ हो भने अब हामीले जसरी आत्मनिर्भर अर्थतन्त्रको कुरा गरेका छौँ आत्मनिर्भर पोलिटिक्सको कुरो पनि गर्नु पर्यो र हामी जे गर्न सक्छौँ आफै गर्न सक्छौँ भन्ने सबैमा आउनु पर्यो त प्रधानमन्त्रीले भन्नुभयो नि यो सरकार अन्त बने होइन मेड इन संसद यहीँ बनायो हो भन्नुभयो नि उहाँले नै त्यो कहाँ बन्यो के बन्यो त्यो त सबैलाई थाहा छ प्रधानमन्त्रीले पनि भन्नु परेन होइन त्यो त नेपाली जनताले बुझेको कुरो भयो त हाम्रो चित्त बुझ्दा चाहिँ यो ठिक अनि चित्त बुझेन भने बेठिक भन्ने जुन कल्चर छ नि एउटा व्यक्तिलाई चित्त बुझ्यो बुझेन भन्ने होइन कि आम राष्ट्रिय स्वार्थभित्र छ कि छैन हामी त्यो कुरो नेपाली जनताको हितमा छ कि छैन र हामीले धेरै पायौँ कि गुमायौँ भन्ने प्रश्न हो यहाँ त अघि तपाईँले भन्नुभयो नि 37 सालदेखि प्रचण्डसँग सहकार्य छ मेरो उहाँ अगाडि बढ्न पनि तयार भएको एउटा दृढता भएको नेता हो पछाडि हट्न पनि सक्ने नेता हो भनेर जुन भन्नुभयो नि
अहिले अहिलेको यो सम्झौताबाट पछि हट्दाखेरि चाहिँ तपाईँलाई लागेन कि प्रचण्ड कमरेड यति पछाडि हट्न सक्नुहुन्छ, ब्याक गियर उहाँको यस्तो कडा रहेछ भन्ने लागेको थिएन भन्ने एउटा नयाँ अनुभूति भएन तपाईँलाई? होइन, प्रचण्ड पछि हट्ने भने अघि बढ्नलाई हो, मैले बुझेँ। अब उहाँ जे हट्नु भएको छ त्यो अघि बढ्नलाई हो भन्ने नै बुझ्छु। अब यो मेरो बुझाइ, अब प्रचण्ड फेरि अघि बढ्न सक्नु भएन भने म गलत रहेछु। तर अहिलेसम्मको मेरो बुझाइ कहाँ हो भने प्रचण्ड किन पछि हट्नु भयो भने जस्तो चार कदम पछि हट्नु भएको छ, आठ कदम अघि बढ्नलाई हो भन्ने लाग्छ मलाई चाहिँ। ए, अघि बढ्नको लागि उहाँ पछि हट्नु भएको, त्यो शक्ति सञ्चय हो निश्चित रूपमा हो। र अगाडि बढ्दाखेरि उहाँको एक्सिलेटर एकदम हाई हुन्छ। अब अहिलेसम्मको हामीले हेरेको के हो भने जब उहाँ पछि हट्नुहुन्छ त्यो अघि बढ्नको लागि नै हुन्छ, र त्यो हामीले भन्छौँ छलाङ भनेर, फ्रग जम्पमै हुन्छ त्यो उहाँको अघि बढाइ या पछि हटाइ त्यो हुन्छ। मैले बुझेको प्रचण्ड त्यही हो। अहिले अहिले आम मानिसको बुझाइ चाहिँ के रहेछ भने उहाँ निकै पछाडि हट्नुभयो, काङ्ग्रेसलाई पनि पछाडि दिनुभयो, आफू पनि पछाडिनु भयो र एउटा निस्तेज भएर निरीह भएर बस्नुभयो भन्ने छ। होइन, त्यो त आम जनताले रूप पक्षमा बाह्य उसमा बुझेको कुरो भयो, देखाएको कुरो हो। सार पक्ष त मैले भने नि त्यो त अघि बढ्नको लागि नै हुन्छ। त्यसो भएदेखि यो नौ बुँदे जुन भयो, यो नौ बुँदे पछि चाहिँ एमाले र कङ्ग्रेस, एमाले र ए माओवादीको जुन सहकार्य छ, यही सहकार्यले स्थानीय निकायदेखि संसदीय निर्वाचनसम्म गराउँछ भन्ने कुरा तपाईँलाई लाग्छ कि लाग्दैन? अब नौ बुँदे कार्यान्वयन भएन भने अथवा एमालेको अहिलेसम्मको क्यारेक्टर हेर्दा मलाई के लाग्छ भने त्यो कार्यान्वयनमा जान्छ भन्ने लाग्दैन मलाई चाहिँ। किनभने हामीले जहाँ जहाँ सहकार्य गरेका छौँ त्यहाँ त्यहाँ त्यति पोजिटिभ रिजल्ट आएको छैन। अहिले पनि हामीले हेर्ने र पर्खिने कुरो नै हुन्छ भन्ने लाग्छ। तुलना गर्दा एमाले बढी इमान्दार लाग्छ कि काङ्ग्रेस बढी इमान्दार लाग्छ? अब हामी शान्ति प्रक्रियामा आइसकेपछि अब त्यो बाह्र बुँदे समझदारी इत्यादिमा त तुलनात्मक रूपले मैले लेखेँ त कङ्ग्रेससँगै मुद्दा मिल्छन् र ती कार्यान्वयन पनि हुँदै आएका छन् र केही बाँकी छन्। अब अहिले एमालेको पनि के हो भने परीक्षा नै हो, त्यो भएर हामीले हेर्ने कुरो हुन्छ। हस् यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले पनि मेरो विचार राख्ने मौका दिनुभयो। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकीकृत नेकपा माओवादीका नेता लेखराज भट्टसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।